यतिखेर हामी विशेष कुराकानीमा छौँ र विशेष कुराकानीमा अहिले भर्खरै 5 दलको बैठक सकिएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कार्यलाई प्रतिगामी भनेको छ र सशक्त रूपमा कानुनी र राजनीतिक रूपमा लड्ने निर्णय पनि 5 दलका शीर्ष नेताले गरेका छन्। हस्ताक्षर पनि बाहिर आइसकेको छ। यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा बैठकमा सहभागी नेत्री हुनुहुन्छ पुष्पा भुसाल। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु पुष्पा। धन्यवाद। आजको 5 दलको बैठकको निष्कर्ष के? निष्कर्ष जुन किसिमबाट प्रतिगामी कदम जुन सरकारबाट अहिले प्रधानमन्त्रीज्यू र महामहिम राष्ट्रपतिको मिलोमितोमा उठाइएको छ, यसबाट एउटा बदनियतपूर्ण ढङ्गबाट यो कदम उठेको छ, षड्यन्त्रकारी ढङ्गबाट यो उठेको छ, असंवैधानिक ढङ्गबाट संसदको विघटन मध्यरातमा भएको छ र यो विघटनको पछाडि एउटा अहिलेको प्रधानमन्त्री र महामहिम राष्ट्रपतिको मिलोमितोमा जुन विघटन गर्ने काम भएको छ त्यसको आज 5वटा दलको शीर्षस्थ नेताहरूले घोर भर्त्सना गर्दै अब यसको विरुद्धमा एउटा कानुनी लडाई, राजनीतिक लडाई, संवैधानिक लडाई लड्ने भनेर आज विज्ञप्ति जारी भएको छ। कानुनी र राजनीतिक लडाई भनिरहँदाखेरि तपाईहरू कानुनी रूपमा अदालतमा जाने, राजनीतिक रूपमा निर्वाचनमा जाने कि निर्वाचन बहिष्कार गर्ने? हैन, एउटा कुरा के भने लोकतन्त्रमा निर्वाचनसँग कोही पनि दल डराउँदैन, तर निर्वाचनको पनि आफ्नो पद्धति हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड हुन्छ र जुन सरकारले निर्वाचन गराउँछ त्यो सरकारले विश्वसनीयता गुमाइसकेपछि अहिलेको सरकार कस्तो सरकार हो? अहिलेको सरकार भनेको धारा 76 को 3 बमोजिमको अल्पमतको सरकार, जुन अल्पमतको सरकारले संसदमै विश्वास गुमाइसकेको छ, जुन अल्पमतको सरकारले अर्को अहिलेको 76-5 बमोजिमको फेरि बहुमतको सरकार गठनै गर्न सक्ने अधिकार छैन। तपाईले देख्नुभयो अब यो विश्वास, संसदबाट विश्वास गुमाएको सरकारले निर्वाचन गराउने अधिकार राख्छ? हैन, तपाईहरु लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक मूल्य र मान्यता अडिक दल हो नि त नेपाली कांग्रेस भनेको त। तर कांग्रेसले अहिले आएर केपी शर्मा ओलीले म निर्वाचन गराउँछु भनेर संसद विघटन गर्दाखेरि तपाईहरु किन विरोधमा, के कारणले तपाईहरु चाहिँ सडकमा जाँदै हुन्छ र अदालतमा जाँदै हुन्छ? एउटा प्रश्न, उहाँलाई यो संविधानको कुन चाहिँ धाराले विघटन गर्ने अधिकार दिएको छ? उहाँले प्रश्न गर्नु पर्यो, आम नेपाली जनताको सामु उहाँले यो कुरा प्रश्न राख्नु पर्यो। उहाँलाई जुन संसदले हाम्रो विश्वास छैन भनेर उहाँ अल्पमतमा परिसक्नु भएको थियो, उहाँले यो संसदलाई विघटन गर्ने अधिकार उहाँको आफ्नो निजी स्वार्थको कारणले, सत्तामा बस्ने कारणले, अधिनायकवादी निरङ्कुशतावादी उहाँलाई संविधानभन्दा सत्ताको मोह बढी भयो। उहाँले सत्ता टिकाउनको लागि यो सम्पूर्ण षड्यन्त्रपूर्ण कामहरू गर्नुभएको भन्ने कुरा त प्रष्ट भयो। तर जुन सरकारमाथि हामीलाई विश्वास छैन, जुन सरकारलाई संविधान तह निर्वाचन घोषणा गर्ने अधिकार छैन, अधिकारको दुरुपयोग गरेर निर्वाचन घोषणा गरेको त्यो निर्वाचनलाई भाग लिने भन्ने त कुरै हुँदैन। तर त्यसमा तपाईहरु निर्वाचन बहिष्कार गर्नुहुन्छ? हैन, प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी निर्वाचनको मिति पनि तोकिसक्नु भएको छ नि त। हैन, यस्ता निर्वाचन मक्सिरमा हुने निर्वाचन तपाईहरु बहिष्कार गर्नुहुन्छ? सुन्नुस्, यस्ता निर्वाचन त संसारमा धेरै निरङ्कुशतावादी शासकहरूले घोषणा गरेको हुन्छ, तर निर्वाचनको आफ्नो पद्धति, प्रक्रिया, विधि संविधानले तोकेको कदम अनुसार गर्ने कि नगर्ने? अहिलेको तपाईले निर्वाचनका कुरा गर्ने हो भने जसरी नेपाली कांग्रेसको नेता शेरबहादुर देवाजीको नेतृत्वमा सबै दलका शीर्षस्थ सांसदहरू, नेताहरूले समर्थन गरेर 149 सांसदको हस्ताक्षर सहित महामहिम राष्ट्रपतिका दाबी गर्न गएको परिस्थितिमा म पनि स्वयं त्यहाँ उपस्थित थिएँ। तपाई जानु भएको थियो राष्ट्रपति कहाँ जानु भएको? महामहिम राष्ट्रपतिले भन्नुभयो तपाईहरु त हस्ताक्षर गरेर आउनु भएको छ, उहाँले फाइल पल्टाएर भन्नुभयो तपाईहरु त हस्ताक्षर सहित आउनु भएको। यसको अर्थ के हो? यसको अर्थ के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू भेट्न जाँदाखेरि उहाँले कुनै सांसदको हस्ताक्षर नलगिकन उहाँले 153 जनाको लिएर जानु भएको थियो? बिल्कुलै छैन, बिल्कुलै छैन। किनभने उहाँले के राष्ट्रपतिज्यूले भन्नुभयो तपाईहरुको त हस्ताक्षर रहेछ भन्नुको अर्थ के? त्योभन्दा तत्काल पहिला राष्ट्रपति तपाईहरुको कुरा मान्नु भएन, प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा मान्नुभयो? हैन, यो व्यक्तिको कुरा मान्ने हैन, संविधानको कुरा मान्ने कि नमान्ने? संविधानमा लेखेको धारा 76 को 5 मा सांसदले एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री बनाउन पाउने अधिकार हो। तर आज के हो भने अन्यायको विरुद्धमा अधिकारको लडाईको लागि यसले इतिहास रच्ने हो, यसले संवैधानिक इतिहासमा एउटा नाम लेख्ने हो कि यस घडीमा जसरी हिजो पुस 5 गते संसदको विघटन असंवैधानिक ढङ्गबाट, अलोकतान्त्रिक ढङ्गबाट भयो र त्यसबेला सारा दलको नेतृत्व, सारा दल, सारा नागरिक समाज, सारा बुद्धिजीवीले संविधानको रक्षाको लागि एक ठाउँमा उभिएको हो नि। आज फेरि एकपटक नेपालमा मध्यरातमा जेठ 9 गते मध्यरातमा जसरी असंवैधानिक ढङ्गबाट
यो संसद विघटन भएको छ, यसको विरुद्धमा, यो अन्यायको विरुद्धमा अधिकारको लडाईको लागि मैले अधिकार किन जोडेँ भने संविधान सभाबाट, यो संविधान सभाबाट बनेको संविधानले प्राप्त गरेको अधिकार हो। यो अधिकारलाई कुनै प्रधानमन्त्रीको एउटा स्वेच्छाचारी ढङ्गबाट, निरङ्कुशताको ढङ्गबाट वा राष्ट्रपतिसँग मिलोमितो गरेर संसद भङ्ग गराउने अधिकार छैन। तपाईले हेर्नुभयो राष्ट्रपतिको विज्ञप्ति पढ्नुभयो राम्रोसँग? बिल्कुलै उहाँले त स्पष्टमा भन्नुभएको छ, दुईवटा दाबी आयो केपी शर्मा ओली र शेरबहादुर देउवाको। दुवै दाबीलाई हेर्दाखेरि कसैले पनि विश्वासको मत लिन सक्ने अवस्थामा म पुग्न सकिनँ, निष्कर्षमा पुग्न सकिनँ। उहाँहरूले बहुमत पुर्याउन सक्ने आधार देखिन। त्यसैले मैले उहाँहरूलाई प्रधानमन्त्री बनाउनबाट रोकेँ, अस्वीकार गरेँ, अस्वीकृत गरेँ र केपी शर्मा ओलीलाई संसद विघटन गर्न मैले साथ दिएँ भन्नुभएको छ। बिल्कुलै होइन। आम जनताले त्यो कुरा हेर्न पाउनुहुन्छ। धारा 76 को 5 बमोजिम 149 जना सांसदको हस्ताक्षर गरेको सम्पूर्ण प्रक्रिया पुर्याएर जुन दाबी गर्ने अधिकार संविधानको 76 को 5 ले दिएको थियो, त्यो आधार पुर्याएर, विश्वसनीय आधार पुर्याएर त्यहाँ दाबी गरेको अवस्था छ। तर त्यो दाबी गरेको अवस्थामा अर्को पनि म तपाईलाई स्मरण गराउँ, महामहिम राष्ट्रपतिलाई भेट्दै गर्दाखेरि उहाँले, प्रधानमन्त्रीले पनि दाबी गर्नुभएको छ, उहाँले एमालेको 121 र समाजवादीको 32 वटा समर्थनको पत्र ल्याउनु भएछ भन्दा त्यही हाम्रो नेता उपेन्द्र यादव त्यही हुनुहुन्थ्यो। उहाँले भन्नुभयो पार्टी त यही छ, पार्टीको महेन्द्र यादव यही हुनुहुन्छ, माधव नेपालजी यही हुनुहुन्छ। कुन चाहिँ 121 र 32 का कुरा गर्नुभयो प्रधानमन्त्रीले? कहाँ छ एमालेको 121 यो दलले प्रधानमन्त्री संविधानको नेता होइन, होइन सुन्नुहोस्, हिजोको दिन सम्झौँ नि। हिजो 76 धारा 76 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको बहुमतमा समर्थनमा प्रधानमन्त्रीको दाबी गर्दा त काङ्ग्रेसले गरेन नि, किनभने त्यस बेला दलको समर्थन थिएन, दुईटा दलको मात्रै समर्थन थियो र काङ्ग्रेसले यो संविधानको सम्मान गरेर 76 2 बमोजिम दुईटा मात्रै दलको समर्थनमा बहुमतको सरकार हामीले आधार दिन सकेनौँ। आधार दिन नसकेको कारणले हामी दाबी पनि गरेनौँ प्रधानमन्त्रीमा। भर्खरको कुरा त हो। र अहिले आएर सांसदहरूले एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने बहुमतको आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेर स्पष्ट रूपबाट संविधानमा लेखेको परिस्थिति छ। तर संविधानमा त्यो लेखेको कुरालाई संविधानको संरक्षकको रूपमा रहनु भएको राष्ट्रपतिले संविधानलाई हेर्ने कि प्रधानमन्त्रीलाई हेरेर निर्णय भने त कृत्य आयो। कतिपय सांसदहरूले त अस्वीकार गरे, मैले हस्ताक्षर गरे कि होइन भनेर राष्ट्रपतिले भन्नुभएको छ। बिल्कुलै होइन। अब एमालेका नेताहरूको कुरा गर्दै सुरेन्द्र पाण्डेको प्रतिक्रिया आयो, यस भट्टराईको प्रतिक्रिया आयो, पुष्पाजी तपाईँले हेर्नुहोस् माधवमा नेपाललाई त कारबाही गरेको चिठी राष्ट्रपति कहाँ पुग्यो, 26 जना सांसदलाई पार्टीबाट निष्कासन गरेको। ल दुईटा कुरा गरौँ। एउटा कुरा के गरौँ भने जसको हस्ताक्षरै भएको छैन, जसो योगेश भट्टराईजीको हस्ताक्षर छैन, अरू नेताहरूका कुरा गर्ने हो भने एमालेको नेताहरू उहाँहरूको हस्ताक्षरमा मेरो सहमति छैन भनेर कतै आएको छ? कागज देखाउनु पर्यो नि, उहाँहरूले हामीले हस्ताक्षर गरेको होइन वा हाम्रो हस्ताक्षरलाई दुरुपयोग गरियो भनेर सांसदहरूले त्यो कागज लेखेर अगाडि खै त कुन पत्रिकामा आएको छ? यो पत्रकारले एउटा न्युज बनाउने कुरा होइन। जुन सांसद असन्तुष्ट हुनुहुन्छ उहाँहरूको लिखित रूपबाट कतै त प्रकाशित आएको छैन। तर स्पष्ट के छ भने जहाँ जति हामी सांसदहरूको सही थियो, सबै सांसदहरूको उपस्थिति थियो र सबैले शेरबहादुर नेतालाई प्रधानमन्त्री मान्नको लागि आफ्नो दस्तखत गर्नुभएको थियो। त्यही यस्ता भ्रमका कुराहरू बाहिर, जुन भ्रमका कुराहरू आइराखेका छन्, यो भ्रमका कुरा नगरौँ। एक। दोस्रो, तपाईँले भन्नुभयो कि सद्भावनाको नेता, समाजवादी नेपालको जुन नेता जनता समाजवादी पार्टीको नेता सुन्नुहोस् नि, उहाँहरूले के भन्नु भने हामीले सांसदलाई कारवाही गऱ्यौँ भन्नुभयो एकतिर, अर्कोतिर एमाले पनि हामीले कारवाही गऱ्यौँ। उहाँहरूले कारवाही गरेर सांसद अहिले हट्छ संसदबाट जबसम्म सभामुखले त्यो सांसदलाई घोषणा गर्दैन, जबसम्म त्यो सांसदलाई नोटिस टाँस्दैन बाहिरको, हेर्नुहोस् न अरू प्रदेशमा, तबसम्म पदमुक्त हुने व्यवस्था कहीँ पनि छैन। तर पार्टीको चिठी लेखेर कोही सांसद, निर्वाचित सांसद आफ्नो पदबाट पदमुक्त हुन्छ र? कहीँ छ त्यो व्यवस्था? संविधानमा छ त्यो व्यवस्था? राजनीतिक दल सम्बन्धी कानुनमा छ त्यो व्यवस्था? तर यस्ता भ्रमका कुराहरू बाहिर जुन फैलायो, यो फैलावटको पछाडि के छ भने अहिले काङ्ग्रेसको नेतालाई जुन 149 वटा समर्थन प्राप्त छ संसदको र संविधानको धारा 76 5 मा फेरि दोहोऱ्याए। हिजो संसद भङ्ग हुँदाखेरि सम्मानित सर्वोच्च अदालतले, संवैधानिक इजलासले फैसला गर्दाखेरि के भनेर भन्नुभयो? उहाँले भन्नुभयो प्रधानमन्त्री 76 को 3 बमोजिम बन्न सक्नुहुन्छ,
76 को 2 बमोजिम, यदि 2 वा 2 भन्दा बढी दलले बहुमतबाट समर्थन गर्छ भने प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। यदि त्यो भएन भने धारा 76 को उपधारा 3 अनुसार सबभन्दा लार्जेस्ट पार्टीको प्रधानमन्त्री नियुक्त गर्नेछ, जसको अनुसार अहिलेको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। उहाँ विश्वासको मतमा असफल हुनुभयो। उहाँलाई संसदले रिजेक्ट गरेको प्रधानमन्त्रीले त्यही संसदलाई भङ्ग गर्ने अधिकार छ। 3 पछि संवैधानिक इजलासले व्याख्या गर्यो, फेरि 4 मा विश्वासको मत लिन नसकेपा फेरि सबै सांसदहरू मिलेर एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री भनेर हस्ताक्षर गरेर त्यो व्यक्तिले दाबी गर्न सक्छ भन्ने होइन। हामीले संविधान यत्रो दुःख गरेर किन लेख्यौँ? यत्रो त्याग तपस्या बलिदानबाट यो संविधान लेख्नको लागि 8 वर्ष किन लगायौँ? किन मुलुकमा राजनीतिक परिवर्तनको चाहना राख्यौँ? किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली स्थापित गर्यौँ? किन समावेशी लोकतन्त्रको लागि संविधान बनायौँ? जसरी तपाईहरु अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा तपाईहरु सशक्त रूपमा मोर्चाबन्दीमा हुनुहुन्छ। अब देशमा निर्वाचन भयो भने तपाईले भाग नलिने भनेर घोषणा गरिरहँदाखेरि केपी शर्मा ओलीले तपाईहरुलाई छ नि चुनावमा बाध्य पारेर सहभागी गराउँछु भन्नुभएको छ। हैन, सबभन्दा ठुलो कुरा मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो प्रधानमन्त्रीज्यूले भर्खरै हामी महामहिम राष्ट्रपति कहाँ दाबी गर्न जाँदै गर्दा त्यसको आधा घण्टा पहिलाको तपाईले रिकर्ड पल्टाउनुस्, मिडियाले रिकर्ड पल्टाउँदा उहाँले के भन्नुभएको छ? मै छु साक्षी, म त 93 मात्रै, म संसदबाट 93 मात्रै सिट पाएको व्यक्ति, बहुमतको तपाईहरुसँग छ, सरकार बनाउनुस् तपाईहरु भनेर उहाँले त्यहाँबाट बोलेको होइन। म अल्पमतमा परेँ, अब म विश्वास लिन सक्दिनँ, मलाई विश्वासको मत अब म लिँदिनँ, मार्ग प्रशस्त गर्छु। मार्ग प्रशस्त गर्छु भनेको के? मार्ग प्रशस्त गर्छु भनेको 76 को 5 बमोजिमको सरकार बनाउन सक्नुहुन्छ भने बनाउनुस् भनेको। त्यहाँ कुनै दलको नेता, कुनै दलको प्रतिनिधि होइन, दलले बनाउने अवस्थामा त व्यक्ति भन्दा पनि दलको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ नि त हैन। तर 76 को 5 ले सांसदलाई बलियो बनाएको छ। त्यसमा दलको भूमिका हुँदैन। एउटा कुरा के हो भने नेपाली कांग्रेसको भूमिका छ। बिल्कुल हेर्नुस्, हामीले सरकार गठन गर्ने प्रक्रिया हेर्ने हो भने धारा 76 मा तपाईले 76 को 2 मा दल प्रमुख हुन्छ, तर 76 को 5 मा त सांसदलाई बलियो बनाएको छ। सांसदले चाहेमा आफ्नो प्रधानमन्त्री कुनै व्यक्तिलाई आफैले रोजेर प्रधानमन्त्री बनाउन पाउने र त्यो प्रधानमन्त्रीले हामी जसरी दाबी गर्न गएका थियौँ, दाबी गर्न गइसकेपछि शेरबहादुर देवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने कर्तव्य र दायित्व यो संविधानको संरक्षकको रूपमा रहेको महामहिम राष्ट्रपतिको जिम्मेवारी थियो। उहाँले जति छिटो धारा 76 को 5 बमोजिम उहाँले कति छिटो 24 घण्टा पनि उहाँले टाइम नदिकन उहाँले आह्वान गर्नुभयो। त्यसभित्र पनि धेरै कुरा भयो, तर जुन सानो समयमा उहाँले आह्वान गर्नुभयो र त्यो दाबीलाई हामीले आधारहरू प्रस्तुत गरेर त्यहाँ जाने बित्तिकै यो कुनै दलबाट निर्णय होइन, यो सांसदले आफ्नो प्रधानमन्त्री रोज नपाउने अधिकार, जुन कुरा हिजो पुस 5 गते विघटन भएपछि सर्वोच्च अदालतले आफ्नो संवैधानिक इजलासले जुन फैसला गरेको थियो त्यसमा स्पष्ट लेखेको छ, धारा 3 बमोजिम भएन भने फेरि धारा 5 बमोजिम सांसदहरूले आफ्नो प्रधानमन्त्री बनाउन पाउने वैकल्पिक ठाउँ हुँदासम्म संसद विघटन गर्न पाइँदैन। हिजोकै संवैधानिक इजलासको नजिर प्रतिपक्षी दलले त निर्वाचनको माग गर्नुपर्छ क्या। अरू देशमा लोकतान्त्रिक मुलुकमा त निर्वाचन गर्नु पर्यो भनेर अर्ली निर्वाचनको पक्षमा प्रतिपक्षी दलहरू गएको मैले धेरै ठाउँमा देखेको छु। तर हाम्रो देशमा नेपाली कांग्रेस प्रधानमन्त्रीले म समय निर्वाचन गराउँछु, मध्यावधि निर्वाचनको घोषणा गर्दाखेरि तपाईहरु नजानी किन क्या? हैन, कांग्रेस त हेर्नुस्, हिजो पनि कांग्रेस 64 सालमा कांग्रेस हार्यो, जनता जित्यो, देश जित्यो, संविधान सभामा निर्वाचन भयो। 70 सालमा जब संविधान बनेन कांग्रेसको सरकारले निर्वाचनमा गयो र 2 वर्षभित्र संविधान बनायो, 2 वर्षभित्र 3 तहको निर्वाचन गरायो। तर कांग्रेस कुनै निर्वाचनबाट डराउने पार्टी नै होइन, तर अहिले निर्वाचनमा तपाईहरु किन भाग नलिन्छ? यस्तो असंवैधानिक ढंगबाट जसरी अहिलेको प्रधानमन्त्रीले यो संविधानलाई च्यात्ने र भाँच्ने काम गर्नुभएको छ, घाइते गराउनु भएको छ, प्रहार गर्नुभएको छ र उहाँले चुनावको बहानामा, चुनाव घोषणा गर्ने बहानामा के आजको राष्ट्रिय आवश्यकता निर्वाचन हो र? आज कोरोना भाइरसबाट आक्रान्त भएको हाम्रो समाज, जहाँ आर्थिक सङ्कटको दलदलमा नेपाली जनता भोकै प्यासे बस्नुपर्ने अवस्था छ, मानवीय क्षति बढिराखेको छ, स्वास्थ्य उपकरण आज पर्याप्त मात्रामा गाउँमा पुर्याउन सकिएको छैन, त्यो खोपबाट जीवन सुरक्षित गर्ने कामतिर सरकार नलाग्ने, आज मुलुकको आवश्यकता के? नेपाली जनताको आवश्यकता के? निर्वाचनमा करोडौँ अरबौँ खर्च गर्ने कि त्यो पैसाले जनतालाई खोप र PCR-बाट उहाँहरूको जाँचहरू गराउनेतिर प्राथमिकता दिने? आज रोग र भोगबाट नेपाली जनता
आफ्नो जीवन आहुति दिँदै जाँदाखेरि यो सरकारको कर्तव्य के? त्यतातिर के ध्यान केन्द्रित गर्ने कि संसदलाई विघटन गरेर सत्तामा बसेर सत्ता टिकाउने अभियानमा अगाडि बढ्ने? तर तपाईँले भनेको कुरा के हो भने निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ, निर्वाचन गर्नै पर्छ। निर्वाचनसँग कोही पार्टी डराउँदैन। प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा मलाई कुनै पनि दलले सहयोग गरेन, जहिले पनि म प्रधानमन्त्री बनिसकेपछि विरोध म त अक्क लागिसक्यो सरकार बस्न पनि। हिजो प्रधानमन्त्री भन्नु संविधान विपरीत काम गर्नुहुन्छ, संविधान विपरीत अध्यादेश कुनै पनि दलले मलाई समर्थन नगर्ने, मेरो विपक्षमा बहुमत पनि नपुर्याउने, अविश्वासको प्रस्ताव पनि दर्ता नगर्ने, विश्वासको मत लिन जाँदाखेरि मलाई बहुमत पनि नदिने, अनि मलाई निर्वाचन जाँदाखेरि जहिले पनि विरोध गर्ने। हेर्नुहोस्, अहिलेको सरकारले 3 वर्षसम्म यो नयाँ संविधानलाई कार्यान्वयन गर्ने जिम्मा पाएको थियो। तर 3 वर्षको अवधि हेर्ने हो भने केपी शर्मा ओलीको सरकारले यो संविधानलाई मान्यतै दिएन। यो संविधानभन्दा माथिको बसेर आफूलाई संविधानभन्दा माथि, रुल अफ लमा त संविधानभन्दा तल हो नि। प्रधानमन्त्री भए पनि जो भए पनि रुल अफ ल भनेको, कानुनी शासन भनेको त संविधानभन्दा तल म मान्छु भन्ने हो नि। म संविधान मान्छु, म लोकतान्त्रिक पद्धति मान्छु, म जनताको अधिकारलाई सुरक्षा गर्छु भनेर जाने हो नि डेमोक्रेसीमा त, डेमोक्रेटिक सिस्टममा त। तर प्रधानमन्त्रीज्यूले यो संविधानलाई कहाँ पुर्याउनु भयो? अध्यादेशबाट मुलुक चलाउने, संसद नचाहिनेवालाई। मौलिक हकका कुरा गर्ने हो भने त्यो अनुसार कसैलाई पनि संरक्षण नदिने। उहाँले प्रेस स्वतन्त्रतादेखि लिएर सम्पूर्ण संवैधानिक अङ्गहरूलाई आफ्नो नियन्त्रणमा राख्न खोज्ने, जुन हिजोका क्रियाकलापले यो संविधानलाई कमजोर गराउँदै गएको छ, एउटा कुरा। दोस्रो कुरा हामी के देख्यौँ भने उहाँले मलाई विश्वासको मत दिने हो भने म सत्ता टिकाइराख्छु, मलाई यदि विश्वासको मत दिने होइन भने म भङ्ग गरिदिन्छु। उहाँको आशय, उहाँले संसदमा बोल्दै गर्दाखेरि पनि उहाँले भन्नुभयो तपाईँहरूलाई संसद चाहिन्छ भने मलाई मत दिनुहोस् भनेर। के मल्टी पार्टी सिस्टममा एउटै पार्टीले संसदमा शासन गरिराख्ने? हामी बहुदलीय व्यवस्थाका कुरा गर्ने, संसदमा विभिन्न पार्टीहरू। प्रधानमन्त्री विरुद्ध तपाईँले बहुमत पुर्याउन सक्नु भएको थिएन नि त विगतमा त। केपी शर्मा ओलीको विरुद्ध तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भएन, दर्ता गर्न हिजो पनि मान्नु भएन। अहिलेको राष्ट्रिय आवश्यकता थिएन हो, मैले त्यहाँ पनि जोडाएँ। आजको संसद विघटनको कडी सुरु भयो। हामीले चाहेको भए अविश्वासको प्रस्ताव पनि अगाडि बढाउन सकिन्थ्यो। बहुमत पनि दाबी गर्न सक्नु भएन विगतमा। बिल्कुलै होइन, बिल्कुलै होइन। संविधानको धारा 76(2) अनुसार तपाईँले त्यतिखेर किन बहुमत गर्न सक्नु भएन? राष्ट्रपति दिएको समय तपाईँहरू किन 3 दिनमा जानु भएन? हैन, तपाईले भनेको जस्तै अविश्वासको प्रस्तावको कुरा गर्ने भने आज के राष्ट्रिय राजनीति आम जनताले अविश्वासको प्रस्ताव र विश्वासको प्रस्तावको खेल खोजेका हुन् र? आज आम नेपाली जनताको त्यता हो र सत्तामा बस्ने? आम नेपाली जनताको चाहना अनुसार प्रतिपक्षी दल अगाडि बढेको थियो, तर अविश्वासको प्रस्ताव हामीले ल्याएको होइन। संसदमा विश्वासको मत लिन्छु भनेर एउटा बहुमतको प्रधानमन्त्री, त्यसबेला माओवादीको पनि समर्थन थियो, जुन बेला उहाँले विश्वासको मत लिन्छु भनेर सदनमा बोल्नुभयो, उहाँले प्रस्ताव राख्नुभयो, स्मरण गर्नुहोस् उहाँ बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। बहुमतको प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्ने त्यो षड्यन्त्रकारी प्रस्ताव किन राख्नुभयो? आजको यही दिनको लागि यसको कडी तयार गर्नुभएको थियो र उहाँले विश्वासको मत लिन्छु भन्दै जाँदाखेरि उहाँलाई थाहा थियो अब मलाई विश्वासको मत प्राप्त हुँदैन। तर एउटा बहुमतको प्रधानमन्त्रीले मैले विश्वासको मत लिनुपर्ने कारण के थियो? त्यहाँ कारण थिएन नि के पनि। तर सुरुवात कहाँ भयो भने विश्वासको मत लिन्छु, मलाई विश्वासको मत दिएन भने म संसदलाई विघटन गर्छु। उहाँले धारा 76 को 3 सरकारको लुछाचुडीमा तपाईहरु पनि त लाग्नु भयो नि त। बिल्कुल हैन, हामी त जनता समस्यामा छन्, खान्न पारा भोकभोकै छन्। बिल्कुल तपाईले भने जस्तै अहिलेको सरकार कोरोनाको छ नि, हैन ठीक छ, समस्या जटिल छ। संक्रमणको कुरा गर्दाखेरि मान्छेहरुको मृत्यु भइरहेछ, उपचार गर्ने मैले त्यही त भने छैन, अस्पताल छैन, बेड छैन, अक्सिजन छैन। मैले त्यही त भने अहिलेको सरकार छैन, आईसीयू छैन। हैन अहिलेको सरकार धेरैतिर नजाउँ, भ्रष्टाचारका समस्यामा छ। हैन तपाईलाई सत्ता चाहिने, सरकार चाहिने। तपाईले हेर्नुस् अहिलेको सरकारले 3 वर्षसम्म भ्रष्टाचारका कडीका जति घटनाक्रमहरू भयो त्यो भ्रष्टाचारका कुराहरुमा उहाँहरूले कहिले पनि कारबाही अगाडि बढाउनेतिर लाग्नु भएन। यसको अर्थ भ्रष्टाचारलाई उहाँहरूले सधैँ संरक्षण गर्नुभयो र विशेष गरी प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति हेर्ने हो भने उहाँले आफू सत्ता सम्हालेर बस्ने, आफूले सम्पूर्ण राज्य नियन्त्रण गर्ने अनि बाहिर कारबाही तपाईहरु गर्नुस् भनेर जनतालाई भन्ने, यसरी भ्रमपूर्ण कुराहरू उहाँले गर्नुभयो। एक दोस्रो तपाईले भने जस्तै अहिले कोरोना भाइरसको महामारीको बेलामा 10 लाख खोप आउने खोप पनि रोकियो र उहाँले 32 करोड कमिसनका कुराहरू बाहिर जगजाहेर भयो। 32 करोड कमिसन लाएर मात्रै खोपलाई नेपालभित्र भित्राउने भनेर जुन किसिमबाट सरकार लागेको थियो, यसको लागि यो सरकार चाहिँ बनाउने हो। त्यस्तै किसिमबाट हेर्नुस् अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध, डिप्लोमेसी, कूटनीतिक सम्बन्ध राम्रो गरेर विश्वसँग उहाँले स्वास्थ्यको लागि विभिन्न अनुदानहरू, विभिन्न किसिमको सहयोगहरू लिन सक्नुहुन्थ्यो समयमा।
तर उहाँले के पनि लिन सक्नु भएन भन्दाखेरि उहाँको डिप्लोमेसी पनि विदेशसँगको उहाँको डिप्लोमेसी जुन कूटनीतिको सम्बन्ध अत्यन्त कमजोर भएको हामी पायौँ र यसरी विभिन्न संविधान कार्यान्वयन गर्ने विषयमा त उहाँ कहिले पनि इमान्दार हुनु भएन। त्यही भएर उहाँले आफैले म विश्वासको मत लिन्छु भन्ने र उहाँले संसदमा उहाँले के गर्ने भन्दाखेरि त्रास दिने भय दिने मलाई विश्वासको मत देऊ म अरू प्रधानमन्त्री चिन्दिनँ है म अरू प्रधानमन्त्री बन्न दिन्न नि किनभने उहाँलाई के थाहा थियो भने मन्त्रीमण्डलले असंवैधानिक निर्णय गर्ने राष्ट्रपतिबाट त्यो पास भइहाल्छ भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्थ्यो। तर हामी के देख्यौँ भने मेरो तर्क मात्रै के भने संविधान निर्माण गरेको व्यक्ति हो नि त होइन नेपालको संविधान 2072 निर्माणमा तपाईँको नि भूमिका छ तपाईँ संविधान सभामा बसेर काम गरेको मान्छे हो नि त पुष्पाजी। नेपालको संविधानले त राष्ट्रपतिलाई कुनै अधिकार दिएको छैन नि तर प्रधानमन्त्रीले जे भने राष्ट्रपति त्यही मान्नुपर्छ। प्रधानमन्त्रीको निर्णयलाई राष्ट्रपतिले काट्न सक्नुहुन्न। नेपालको संविधानले राष्ट्रपतिको भूमिका आज अभिभावकको रूपमा मात्रै सेरोमनी राष्ट्रपति हो उहाँ संरक्षक मात्र हो संविधानको। बिल्कुल हो संरक्षक भनेको के उहाँले प्रधानमन्त्रीको निर्णयलाई काट्न सक्नुहुन्छ काट्न सक्छ उहाँ संविधानको संरक्षक हो। यदि सरकारले संविधान अस्वीकार गर्न मिल्छ बिल्कुल प्रधानमन्त्रीले गरेको निर्णय राष्ट्रपतिले बिल्कुलै मिल्छ। यदि नेपालको संविधानको कुन धाराले चाहिँ प्रधानमन्त्रीको निर्णयलाई राष्ट्रपतिले म दुईटा तर्क अस्वीकार गर्ने कहाँ लेखा छ संविधान निर्माण गर्न लागेको व्यक्ति बिल्कुलै हामी गणतन्त्रमा प्रवेश गर्यौँ। हाम्रो शासन प्रणाली राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गर्यो र गणतन्त्रको एउटा प्रतीकको रूपमा हामीले राष्ट्रपतिलाई लिएका थियौँ। जनताको प्रतीकको रूपमा संविधानको संरक्षकको रूपमा एकताको प्रतीकको रूपमा उहाँ कुनै दल विशेषको व्यक्ति होइन कुनै दल विशेषको लागि उहाँको भूमिका अगाडि हामीले हेर्न खोजेको होइन। उहाँ एकताको प्रतीक हो संविधानको संरक्षक हो। त्यो रूपबाट उहाँले राष्ट्रपतिको शपथ ग्रहण गर्नुभएको थियो त्यो स्मरण गराउन चाहे। तर उहाँलाई दल विशेषसँग उहाँ दल विशेषको राष्ट्रपति हो भने फेरि गणतन्त्रको खिल्ली उठ्छ। तर त्यो कुरा पनि नगरौँ पहिलो कुरा। दोस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि अहिलेको जुन 76(5) बमोजिमको वा धारा 76ले सरकार निर्माण गर्ने जुन प्रक्रिया संविधानमा लेखेको छ त्यो प्रक्रियामा सम्पूर्ण अधिकार राष्ट्रपतिलाई दिएको छ। तपाईँले यदि धारा 76 हेर्नुभयो भने राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने हो। यहाँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री बनाउने होइन दाबी लिएर हामी राष्ट्रपति कहाँ जाने हो। हामी प्रधानमन्त्री कहाँ त गएको होइन नि बालुवाटार त गएको होइन नि। तपाईँले भनेको कुरालाई मैले काट्न कहाँ खोजेँ भने प्रधानमन्त्रीले भनेका कुरालाई मान्नुपर्छ भने सरकार बनाउने कुरामा हामी बालुवाटार त गएको होइन हामी त राष्ट्रपति भवनमा गएको। किनभने संविधानमा के लेखेको छ भने प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्छ त्यसपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने हो। अहिले जुन 76(5) बमोजिम 149 जना सांसदको हस्ताक्षर सहित त्यो प्रतिलिपि लिएर राष्ट्रपति कहाँ पुग्दाखेरि पनि त्यो हस्ताक्षर देखेर पनि राष्ट्रपति अचम्मित हुनुभएको थियो। एक दोस्रो कुरा उहाँले तत्कालै 5 बजेपछि तत्कालै प्रधानमन्त्रीलाई नियुक्ति गर्ने कर्तव्य संविधानमा कसलाई दिएको छ? अहिलेको प्रधानमन्त्रीलाई दिएको छ। जबकि अहिलेको प्रधानमन्त्रीले न राजीनामा दिनुभयो अचम्मको यो संसदीय अभ्यास पनि अचम्म गरी अगाडि बढेको छ। हेर्नुहोस् जब संसदबाट आफू अल्पमतमा परिसकेपछि विश्वासको मतै गुमाइसकेपछि संसदको त उहाँ प्रधानमन्त्री नै होइन उहाँले कसरी संसद भङ्ग गर्नुभयो। एक आधा घण्टा अगाडि उहाँले पत्रकार सम्मेलन गरेर अब म अल्पमतको भएँ 93 मात्रै मत पाएँ अब म विश्वासको मत लिन्न भने उहाँले 76(5) बमोजिमको फेरि आधा घण्टा पछि म बहुमत राष्ट्रपतिले प्रधानमन्त्रीको निर्णय मान्नुपर्छ अकाट्य छ क्या नेपाली संविधानमा। सरकार निर्माण गर्दाखेरि छैन बिल्कुलै छैन। सरकार निर्माण गर्दाखेरि हामी बालुवाटारमा जाने होइन प्रधानमन्त्री बनाइदेऊ भन्नलाई हामी राष्ट्रपति कार्यालयमा जाने हो संविधानले त्यही भनेको छ। त्यही भएर हामी पर्याप्त आधार लिएर हामी राष्ट्रपति कहाँ गइसकेपछि 5 बजेपछि संविधान तह विघटनको कुरा गर्दैछु। संविधान तह महामहिम राष्ट्रपतिज्यूले काङ्ग्रेस नेता शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री नियुक्त गरिदिनु पर्दथ्यो। यदि कुनै सांसदको हस्ताक्षरमाथि कुनै शङ्का थियो भने शनाखतको लागि उहाँले बोलाउन सक्नुहुन्थ्यो। एउटा कुरा मैले फेरि प्रोसेसका कुरा गर्दैछु। यदि त्यो शङ्का थिएन मैले विघटन होइन बिल्कुल होइन यो विघटनका कुरा गर्दैछु। यदि त्यसपछि 76(5) बमोजिमको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनु पर्थ्यो बहुमत देखाए पनि बहुमतको सांसदको हस्ताक्षरबाट राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरिसकेपछि पनि उहाँको फेरि एउटा प्रक्रिया बाँकी थियो संविधानमा संसदबाट उहाँले विश्वासको मत लिनु पर्थ्यो। यदि संसदले विश्वासको मत नदिएको अवस्थामा मात्रै अन्तिममा संसद विघटन हुन्थ्यो। तर उहाँले त एउटा अनुमान त गर्नुभयो नि प्रधानमन्त्रीले भविष्यवाणी त के गर्नु भन्दाखेरि विश्वासको मत मैले प्राप्त गर्दिनँ त्यसैले यो संसदलाई किन राख्ने
हो मैले त्यही त दोहोऱ्याएँ। उहाँ संसदबाट आफै बाइकट हुनुभयो, संसदबाट उहाँ फेरि पनि त उहाँले विश्वासको मत पाउन सक्ने सम्भावना छैन। मलाई एउटा कुरा देखाइदिनुहोस्, उहाँलाई संसद विघटन गर्ने अधिकार कसले दियो? धारा 76 को 3 को प्रधानमन्त्रीलाई कसले दियो? 76 को प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने, जसले विश्वास गुमाइसकेको छ, विश्वास गुमाइसकेको प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार, संसद भङ्ग गर्ने अधिकार त संविधानमा लेखेको छ नि। तर यसपटकको संसद विघटन त प्रक्रिया पुर्याएर कानुन संविधान सम्मत भएको छैन र कहाँ पुग्यो प्रक्रिया? 76-5 बमोजिमको प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन नसके मात्रै वा बहुमत संसदको हस्ताक्षर बुझाउन नसकेको अवस्थामा मात्रै संसद भङ्ग गर्ने अवस्था थियो। दुईटा प्रक्रिया, के त बहुमतको सांसदको हस्ताक्षर प्राप्त गर्न नसकेको अवस्थामा संसद भङ्ग हुने अवस्था थियो, किनभने 76 को 3 बमोजिम अहिलेको अल्पमतको सरकारले विश्वास गुमाइसकेको थियो, कि त 76-5 बमोजिमको बहुमत सांसदको प्रधानमन्त्रीको आधार देखाएर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरिसकेपछि विश्वासको मत नलिएपछि मात्रै संसद भङ्ग हुन्छ। सर्वोच्च अदालतको नजिर पढ्नुहोस् नि, सर्वोच्च अदालतको संवैधानिक इजलासको। त्यही भएर हामी आज के निर्णय गर्यौँ भने राजनीतिक लडाई हुन्छ, राजनीतिक सङ्घर्षमा अगाडि बढ्ने, किनभने राजनीतिक सङ्घर्ष भनेको सडकमा जाने त मेरो होइन, बिल्कुल एजेन्डाको लडाई, एजेन्डाको लडाई पनि यो सिस्टमलाई बचाउने लडाई। तपाईँलाई सिस्टम खतरामा पर्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, यो संविधानलाई कार्यान्वयन गर्नको लागि जुन अहिलेको केपी शर्मा ओलीको यो जुन 3 वर्षको अवधि छ, यसले यो सरकारको कार्यान्वयनमा इमान्दार नभएन, जनताको जनजीविकामा गम्भीर भएन, भ्रष्टाचारलाई हमेसा संरक्षणमा राख्यो र कमिसनको जुन खेलमा अगाडि बढेको थियो, यसबाट मुलुकमा राजनीतिक अस्थिरताको साथसाथै आर्थिक सङ्कटको मूल्य नेपाली जनताले चुकाउनु परेको छ। त्यही भएर के भने राजनीतिक लडाई हुन्छ। अर्को हाम्रो नैतिक लडाई हुन्छ। हामी भनेका छौँ यो प्रधानमन्त्रीलाई, अहिलेको सत्तामा बस्नुभएका प्रधानमन्त्रीज्यू सत्ता टिकाउनको लागि उहाँले संविधान बिर्सिनुभयो। उहाँले बारम्बार नैतिकताको आधारमा जब पुस 5 गते संसद विघटन गरेपछि सम्मानित सर्वोच्च अदालतले यो असंवैधानिक कदम हो, तपाईँ विश्वका अरू देशमा हेर्नुहोस् नि, यस्तो असंवैधानिक कदम हो भनिसकेपछि, यत्रो कन्स्टिट्युसनल क्राइम गरिसकेपछि जब अदालतले भन्यो यो विघटन गरेको मिलेन, संविधान त मिलेन, संविधानले अधिकार दिएको छैन। एउटा कुरा नैतिकताको कुरा गरे, नैतिक अधिकार गुमाइसक्नु भएको थियो र उहाँले तुरन्त राजीनामा दिनु पर्थ्यो नैतिकताको आधारमा। त्यसको लडाई सङ्कट छ। अब रह्यो कानुनी र संवैधानिक लडाई, किनभने हाम्रो सम्मानित सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो र म सँगै जोडेँ। धारा 76 को 5 जुन सांसदहरूले प्रधानमन्त्री बनाउने प्रक्रिया लेखियो, हिजो संविधान बनाउँदा केही सोचेर लेखेको होइन। मैले यसलाई कहाँ जोड्न खोजेँ भने यदि यो संवैधानिक प्रश्न यदि सम्मानित सर्वोच्च अदालतबाट व्याख्या भएन भने यो गलत नजिर भोलिको लागि पनि स्थापित हुनेछ संसदभित्र। तर यो जुन अहिलेको सरकारले जुन असंवैधानिक ढङ्गबाट संसद भङ्ग गरेको छ, यो प्रश्नको निराकरण गर्नको लागि पनि सम्मानित सर्वोच्च अदालतले यसको व्याख्या गर्नुपर्छ। म फेरि दोहोऱ्याएँ, सांसदको बहुमतबाट प्रधानमन्त्री बन्ने जुन पर्याप्त आधार दिएर जुन दाबी गरेको थियो, यसलाई ध्यान नदिएर जुन किसिमबाट संसद भङ्ग भयो, यो भङ्ग गर्न पाउँछ कि पाउँदैन भन्ने व्याख्या कसले गर्छ? सबभन्दा बढी सम्मानित सर्वोच्च अदालतले। प्रधानमन्त्रीले संसद भङ्ग गर्ने अधिकार थिएन? बिल्कुलै थिएन, बिल्कुलै त्यो गलत हो हैन। एकदम अल्पमत, अब यो अल्पमतको सरकार, विश्वास गुमाएको सरकार, अर्को सरकार पनि त बन्यो नि त। हैन यो सरकार बनाउनु, यो सरकार राष्ट्रपति भन्नु भयो नि त, तपाईले बहुमत पुर्याउन गाह्रो थियो नि त। हैन सुन्नुस् नि, अब हाम्रो त बहुमत संविधानको धारा 76 को 5 अनुसार हजुर शेरबहादुर देउवा प्रधानमन्त्री बनेको भए पनि त उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्थ्यो नि त। फेरि त मुलुक त निर्वाचनमा जान्थ्यो नि त। हैन बिल्कुल हैन, किन पाउनु न? त्यो उहाँले अहिले 149 जनाको अनि माधवका नेपाल समूहलाई त कारबाही गरिसकेको हैन। सुन्नुस् नि, कारबाही भनेको के? उहाँले कागजमा पार्टी अफिसमा बसेर कारबाही गरे भनेर एउटा निर्वाचित सांसदलाई कारबाही हुन्छ? त्यसको आफ्नो विधि प्रक्रिया छैन, कानुन छैन, विधि प्रक्रिया अनुसार अगाडि बढ्नु मिल्दैन। कहाँ कारबाहीको कहाँका घटना? संसदभित्रको उहाँ सम्पत्ति हो, चुनाव जितेर संसदको सम्पत्तिको रूपमा निर्वाचित सांसदलाई एउटा दलले कारबाही गरे भनेर कारबाही हुन्छ? संसदभित्रको आफ्नो प्रक्रिया हुँदैन? त्यो अनुसार प्रक्रिया अनुसार अगाडि बढ्नु पर्दैन? तर यो यस्ता भ्रमका कुराहरू नगरौँ। र तपाईँले भने जस्तै सबभन्दा पहिलो कुरा त कहाँ प्रश्न जोडेछ भने जुन 149 जना सांसदहरूको बहुमत 136 मा पुग्थ्यो, तर 149 जनाको सही गरेर जुन मैले शेरबहादुर देउवाज्यूलाई म प्रधानमन्त्री मान्छु भनेर जुन हस्ताक्षर गरेको थियो, त्यसले 76-5 बमोजिम प्रधानमन्त्री बन्ने अधिकार राखेको थियो र राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने थियो। त्यहीबाट प्रारम्भ भयो। र दोस्रो कुरा,
अब सर्वोच्च अदालतमा अब संवैधानिक लडाई कानुनी लडाई अगाडि बढ्नेछ। सामान्य सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो। यस्ता किसिमका प्रक्रियाहरू संसदमा अगाडि बढ्दै जाँदाखेरि यो प्रधानमन्त्री निर्वाचित हुने यो प्रक्रिया ठिक थियो कि गलत थियो, त्यहाँभित्रको बदनियतका कुराहरू, त्यहाँभित्रका राम्रा कुराहरू, त्यहाँभित्रका बदनियतपूर्ण ढङ्गबाट संसद भङ्ग गर्ने कुराहरू कति ठिक थियो कति बेठिक थियो भन्ने त्यसलाई मलाई के बताउनुहोस् भन्दाखेरि यदि अहिलेको अवस्थामा तपाईँहरू अदालतमा कानुनी उपचारको लागि जाँदै हुनुहुन्छ, भोलि जाँदै हुन्छ, संविधानको व्याख्याको लागि, संविधानको व्याख्याको लागि 5 दल भोलि जाँदै हुन्छ अनि अधिकारको लागि, संवैधानिक अधिकार प्राप्त गर्नको लागि तपाईँहरू संख्या लिएर जानुहुन्छ हैन? सम्पूर्ण 149 जना सांसद हस्ताक्षर लिएर तपाईँहरू अदालत जानुहुन्छ हैन? हामी सबै सांसदहरूको अधिकारको दुरुपयोग भएको छ। सरकारले, प्रधानमन्त्रीले जुन किसिमबाट संसद भङ्ग गरेर जुन संसदीय अधिकार, संविधानले दिएको अधिकारलाई जुन मास्ने काम भएको छ, यसको विरुद्धमा, यो अन्यायको विरुद्धमा एउटा संवैधानिक अधिकारको स्थापनाको लागि हामी सम्मानित सर्वोच्च अदालतमा जान्छौँ। भोलि नै जानुहुन्छ तपाईँहरू? हैन, हामी तयारी गरिराखेका छौँ। तपाईँहरू तयारी गर्नु भएको छ हैन? अदालत जानुहुन्छ, अदालत गइसकेपछि अदालतले तपाईँलाई न्याय दिएन भने यसबाट के हुन्छ? हैन, हामी त त्यो परिकल्पनै गर्दैनौँ, त्यो त एकदम कल्पनाभन्दा बाहिरको कुरा हो। कसरी कल्पना हैन, किन हो भने यो न्यायमूर्तिले प्रधानमन्त्रीलाई साथ दिनुभयो भने केपी शर्माओलीको पक्षमा निर्णय गरिदिनु, निर्वाचनको पक्षमा गरिदिनु। एउटा कुरा के भने हामी अब शक्ति पृथक्करणको सिद्धान्तलाई स्वीकार गरेका छौँ, संविधानले त्यो कुरा स्वीकार गरेको छ। विगतमा पनि त हेर्नु भएको छ नि त, अदालतमा त जुन किसिमको चलखेल भएको छ, तपाईँ त अदालतमा पनि अधिवक्ताको रूपमा काम गरेको व्यक्ति हो नि त। दुईटा कुरा गरौँ, एउटा चाहिँ हाम्रो देशमा छ नि अदालत निष्पक्ष छ, एउटा कुरा हेर्नुहोस्, कार्यकारी प्रमुखले जहिले पनि अदालतलाई डोमिनेट गरेको छ। हैन, मैले एउटा कुरा के भने जब कार्यपालिका व्यवस्थापिकामा कमजोर अवस्था उत्पन्न हुन्छ त्यसबेला न्यायपालिका बढी सक्रिय हुन्छ, यो संसारको कुरा हो। त्यही भएर हामी के भन्छौँ भने व्यवस्थापिका बढी प्रभावकारी हुनुपर्छ, उसले कार्यपालिकालाई नियन्त्रण गर्नको लागि पनि पार्लिमेन्ट चाहिन्छ। पार्लिमेन्ट्री सिस्टममा त्यही हो नि, जब पार्लिमेन्ट भङ्ग गर्ने र कार्यपालिका कमजोर हुन्छ भने न्यायपालिका त प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ। र तपाईँले भने जस्तै सामान्य सर्वोच्च अदालतको दायित्व दुईटा हो, एउटा हिजो भर्खरै पुस 5 गते विघटनको जुन नजिर बनेको छ त्यसमा टेकेर सामान्य सर्वोच्च अदालतले फैसला फेरि पनि व्याख्या गर्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, संवैधानिक अधिकारको लागि पनि संविधानको व्याख्या गर्ने अन्तिम व्याख्याता त सर्वोच्च अदालतै हो नि। तर तपाईँले भने जस्तै अब कार्यपालिकाको प्रभावमै न्यायपालिका पर्नेछ र न्यायपालिकाले यस्तो निर्णय गर्नेछ भनेर यस्तो यो परिकल्पना गर्ने कुराहरू त यो कल्पनै गर्न सकिँदैन। त्यही भएर जुन हाम्रो देशमा तपाईँले नसोचेका निर्णयहरू भएको छ। तेस्रो कुरा, तीनटा कुरा भने, एउटा मैले के भने सर्वोच्च अदालतले पुस 5 गतेको विघटनको फैसलाको नजिरलाई राख्नेछ, एक। दोस्रोमा मैले भने सारा सांसदहरूले आफ्नो संवैधानिक अधिकारको लागि, सरकारले गरेको यो अन्यायको विरुद्धमा संवैधानिक उपचारको लागि, आफ्नो अधिकारलाई बचाउनको लागि, संविधान बचाउनको लागि अदालतमा जाने हो। तेस्रो कुरा नजिर बनाउने कुरा हो। यदि यो प्रथम पटक हुँदैछ नेपालमा सरकार निर्माण गर्ने, धारा 76 को 5 पहिलो पटक अभ्यासमा आएको छ, पहिलो पटक अभ्यासमा आएको छ। यसभन्दा अगाडि त यसरी सांसदले धारा 76 को 5 बमोजिम त सरकार गठन भएको छैन, पहिलो पटक आएको छ। अब यो प्रक्रिया ठिक हो कि बेठिक हो भन्ने व्याख्या कसले गर्ने? यहाँ प्रधानमन्त्री र राष्ट्रपतिजी दुईटाको मिलोमितोमा त संसदै भङ्ग गरिदिनु भयो, यो आधार छैन भनिदिनु भयो। अब यो आधारलाई सामान्य सर्वोच्च अदालतले नजिर स्थापित गर्ने कि नै, किनभने यो संविधानको पहिलो पटक कार्यान्वयन हुँदैछ र यो पहिलो पटक कार्यान्वयन गर्दाखेरि जुन कुरा हामी संविधानमा लेख्दैनौँ नि व्याख्या हुँदैन, किनभने धेरै देशको संविधानमा के भने व्याख्यात्मक टिप्पणीहरू पनि हुन्छ, हामीहरूको संविधानमा त व्याख्या छैन। व्याख्या नभएको कारणले यो धारा 76 को 5 को जुन प्रक्रियाबाट हामीहरू गयौँ महामहिम राष्ट्रपति कहाँ र महामहिम राष्ट्रपतिले आधार पुगेन भनेर जुन किसिमबाट संसद भङ्ग गर्ने सम्मको जुन घटनाहरू भयो, यो भनौँ न एउटा संविधानलाई गर्ने कुरा बाहिर एउटा चर्चा परिचर्चा र बहसको विषय बनेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निर्वाचन चाहनुहुन्छ, उहाँसँग केपी शर्मा ओलीको रेगुलर वार्ता भइरहेछ, कुराकानी भइरहेछ टेलिफोनमा पनि। यस्ता कुरा त्यही अनुसार संसद विघटन भयो हैन? बिल्कुलै हैन, यस्ता कुरा म स्वीकार गर्दिनँ। किन स्वीकार गर्दिनँ भने एउटा त पार्लियामेन्ट्री सिस्टममा मेजर अपोजिसन पार्टी भनेको वेटिङ इन गभर्मेन्ट हो, उसले सरकारको लागि उसैले दाबी गर्ने हो। जब सरकार असफल हुन्छ, सरकार असफल भइसकेपछि त प्रमुख प्रतिपक्षी दलले नै दाबी गर्ने होला नि, तर प्रमुख प्रतिपक्षी दलले दाबी गर्छ, एक कुरा। दोस्रो कुरा, हामी कस्तो मल्टिपार्टी सिस्टमलाई संसदीय अभ्यासलाई स्वीकार गर्छौँ, यदि अपोजिसन बलियो भएन भने पनि पार्लियामेन्ट्री सिस्टम अगाडि जाँदैन। र तपाईँले भने जस्तै सरकारले चाहेको बेलामा मेजर अपोजिसन पार्टीको लिडरसँग सल्लाह लिने, केही माग्ने, हिजो बिहान पनि त शेरबहादुर देउवालाई केपी शर्माले फोन गरेर भन्नुभयो नि त राष्ट्रिय समितिको सरकार बनाऊ भनेर। उहाँ एउटा कुरा म एउटा निष्कर्षमा के हो भने यदि संसदबाट रिजेक्ट भएको
संसदबाट अल्पमतमा परेको विश्वास गुमाएको प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सरकार त फेरि त्यही संसदले नै बनाइदिने हो नि। आफैले विश्वास नदिने, आफै विश्वास गुमाउने, अनि त्यही व्यक्तिलाई फेरि संसदले राष्ट्रिय सरकारको नेतृत्व दिने। उहाँको अहमता केमा देखियो भने, उहाँको दम्भ केमा देखियो भने, मेरो क्याबिनेटले जे निर्णय गर्छ राष्ट्रपतिले त्यहाँ लालमोहर लगाइदिनुहुन्छ। त्यही मलाई संविधान भन्ने पनि थाहा छैन, मैले सत्ता पनि अरूलाई दिदिनँ र सत्तामा टिक्नको लागि यो संविधानलाई च्यात्ने नेपाली जनताको सङ्घर्ष, त्याग, तपस्या, बलिदानबाट प्राप्त भएको यो परिवर्तन जहाँ गए जाओस्, संविधान च्यातोस्, संवैधानिक इतिहासमा कालो दिन इतिहासमा लेखोस्, त्यो मतलब छैन। तर म सत्तामा बसिराख्नुपर्छ। म यो के हो भने तपाईँको हामीले सधैँ हामी के भन्थ्यौँ भने सदनमा पनि बाहिर पनि अहिलेको केपी शर्माको जुन प्रवृत्ति देखा पर्छ यो अधिनायकवादी निरङ्कुशतावादी हो भन्छौँ नि हामीले, आखिर त्यो प्रमाणित हुँदै आयो नि। त्यसो भए एउटा निष्कर्ष पुग्नु त आजको कार्यक्रम मार्फत तपाईँहरूले पोस्टरमा भन्नुभएको छ प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक र स्वच्छतारी र निरङ्कुश प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्त्सना गर्छौँ भने तपाईँ बिल्कुलै आजको निर्णय भइसक्यो। आजको निर्णय हो यो होइन। यो निर्णय भनेको अब केपी शर्मा ओलीको विरुद्ध तपाईँहरू सडकमा पनि जाने हो होइन। सडकमा जाने भनेको अहिलेको अब यो कोभिडको बेला छ, कोभिडको बेलामा सडकमै आन्दोलन गर्ने कुरा भन्दा पनि हरेक पार्टीका आफ्ना सङ्गठन छन्, आफ्ना भातृ संस्थाहरू छन्, आफ्नो सङ्गठनहरू छन्, सबैले यो एजेन्डा, अब यसलाई हामीले एजेन्डाको रूपमा अगाडि बढाउने हो। यो जुन यो राष्ट्रले प्राप्त गरेको राजनीतिक परिवर्तनको एजेन्डा छ नि, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, यो संविधानले आम जनतालाई एउटा राहत दिनुपर्नेमा जुन 3 वर्षसम्म असफलतापूर्वक यो शासन प्रणाली अगाडि बढाएको छ त्यसको अपरेसन गर्ने हो र त्यो एजेन्डालाई हामी जनताको माझमा लिएर जाने हो। त्यसमा जनताको बिचमा तपाईहरु जानुहुन्छ हैन, जनताको बिचमा हामी अहिलेको जस्तो भिडभाड गरेर त हामी जाँदैनौँ, तर सङ्गठनले ती एजेन्डालाई उठाउने छ। सङ्गठनले जुन पार्टीको सङ्गठन निर्वाचनमा चाहिँ तपाईहरु भाग लिनुहुन्न, पार्टी यो यस्तो यो असंवैधानिक घोषणा गरेको निर्वाचन हो। यो कांग्रेसले भाग लिँदैन, यो संविधान विपरीत हो र हामी सम्मानित सर्वोच्च अदालतलाई हामी कदर गर्छौँ र हामीलाई विश्वास के छ भने सम्मानित सर्वोच्च अदालतले यो जुन संविधानमाथि कु भएको छ यसको रक्षाको लागि, यसको संरक्षणको लागि र हिजोको पुस 5 गतेको जुन नजिर छ त्यसमा टेकेर सर्वोच्च अदालतले यसको राम्रो नजिर भोलिको लागि पनि एउटा राम्रो नजिर बनाउनेछ भन्ने कुराबाट हामी विश्वस्त छौँ। त्यही भएर हामी यो संवैधानिक लडाई, राजनीतिक लडाई, कानुनी लडाईको लागि हामी सम्मानित सर्वोच्च अदालतमा पनि जान्छौँ। अर्कोतिर जसरी यो संविधानलाई कमजोर गराउने गरी, संविधानलाई कु गर्ने गरी जुन किसिमको क्रियाकलाप अहिलेको सरकारले, केपी शर्मा ओलीको सरकारले गरेको थियो, त्यो एजेन्डा बोकेर पनि जनताको माझमा पार्टीको सङ्गठन मार्फत, भातृ संस्थाको मार्फत हामी नेपाली जनताको माझमा उचित अवसरमा जान्छौँ। अहिले चाहिँ सङ्गठनले मात्रै यी एजेन्डालाई बाहिर लिएर आउनेछ। त्यसो भए केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार बनाऊ, चुनावी सरकार बनाऊ भनेर भन्नुभएको छ। चुनावी सरकारमा तपाईहरु जान सक्नुहुन्छ निर्वाचन गराउने सरकार हैन, उहाँलाई चुनावी सरकारको अधिकारै कसले दियो र? उहाँ अहिले पनि प्रधानमन्त्रीको प्रस्ताव एउटा कुरा उहाँ संसदबाट सबै दल मिलेर निर्वाचनमा जाउँ, चुनावी सरकार बनाऊ। अनि एउटा कुरा भन्छु, उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदले उहाँमाथि विश्वास गुमाइसकेको छ। संसदमा रहेका पार्टीहरूले उहाँको नेतृत्व स्वीकार गर्नु भनेको त संसदको अवहेलना हुन्छ, प्रश्न छ त्यहाँ। तर उहाँको नेतृत्वलाई स्वीकार गर्ने भन्ने कुरा त प्रश्नै आउँदैन नि। थ्याङ्क यू सो मच पुष्पाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद ऋषिजी।